हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र मखमली मखमली फिल्मले हिजो शुक्रबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने आज शनिबार यो फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। मखमली मखमली फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र मखमली मखमली फिल्म हिजो शुक्रबारबाट देशभर रिलिज भइसकेको छ भने हिजो शुक्रबार यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने हिजो शुक्रबार फिल्म हेर्नुभएको दर्शकबिनहरूले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको थियो। विशेष गरेर फिल्म हेर्नुभएको दर्शकबिनहरूले जयकिशन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र हिजो शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको थियो। त्यसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार मर्निङ सो 8:30 बजेको सो देशभर हाउसफुल गर्न सफल भइसकेको छ। मखमली मखमली फिल्मलाई डाइरेक्सन गरेका छन् राजु गिरीले भने यस फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ। कमेडीको किङ भनेर चिनिने नायक जयकिशन बहनेत, सुभाषा थापा, परी तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार देशभर हाउसफुल गर्दै एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने मखमली मखमली फिल्मले हिजो शुक्रबार र आज शनिबार गरेर लगभग 50 लाख को हरारीमा क्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यो फिल्मले आज शनिबार 8:30 बजेको सो देशभर हाउसफुल गर्न सफल भइसकेको छ। अब यो फिल्मले दिउँसोको सोमा कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउने हो त्यसको रिपोर्ट पनि हामी केही छिनमा लिएर आउनेछौँ। यतिखेर मखमली मखमली फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने हजुरहरूलाई फिल्म कस्तो लागेको छ, त्यसै गरी जयकिशन बस्नेतको कमेडी पार्ट कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।